अब प्रधानमन्त्रीको भन्छ ओली ओली भन्छ ओली के छ आधार खुरापातीहरूको खुरापात अवली नहुने भयो भनिदिँदाखेरि राम्रो तपाईँले अहिले प्रचण्डको शेरबहादुर आउने भयो त काम प्रचण्डको 32 सिट र काङ्ग्रेसको बिना पनि ओलीले बहुमत ल्याउन सक्छ किन छैन त गणित हेर्नु 275 पो छ त यहाँ त सम्भावना त शेरबहादुरकै बढी हुन्छ नि काङ्ग्रेसको बढी हुन्छ बुझेँ मैले यतिखेर शेरबहादुर प्रचण्ड ओली यी तिनटाले आइन्दा हामी प्रधानमन्त्रीको रेसमा जान्नौ हामीलाई चाहिएन भन्ने हो भने भरे बेलुका नेपाली जनताले हाम्रा महान नेताले त्याग गरे भनेर दिवाली गर्छन् यी ढाकाहरूलाई त थाहा छ तिनटैलाई शेरचन्द ओलीलाई नै प्रचण्डले त्यसै राइनामा नदिएको होला नि त नैतिकताको आधारमा ऊ नामै धोकेबाज भन्दै हुनुहुन्छ एक महिना नदिनु पनि अर्को धोका हो नि त ओलीलाई अर्को धोका होइन उसले दिने नि धोका एक महिनामा केही मिराकल हुन सक्दैन हुन्छ नेपालको राजनीतिमा मिराकल आजदेखि खडेरी पर्न सक्छ नेपालमा मौसम त्यस्तो प्रचण्ड केपीवाला छैन देउबालाई हिजोको दिन नेकपा एमाले यो छ नि माधव नेपाललाई 1 वर्ष दिइकन त्यस पछाडि चुनावी सरकारमा देउबाको नाम लिँदाखेरि म 79 वर्षको भई रोगले फ्याटै च्यापो भने झ्यापै जान सक्छु भन्ने कुराको त्यो ज्ञान पनि नराखिकन हस भनेर त्यसमै अडान रहेर शेरबहादुर कुँवरहरूले हेर्नुहोस् है पहिलाको सरकार बनेर गयो नि उताबाट धोका दिएर यता आएपछि ओलीले मेरो कुरै सुन्नु भएन उहाँले एकचोटि अब मैले वचन दिइसकेँ भनेर भन्यो भनेर नमानेको प्रधानमन्त्री खान नमानेको मान्छे हो क्या देउबा यो बजरङ्गै बलीभन्दा ठुलो छलाङ हान्ने मान्छे हो बजरङ्ग बलीभन्दा बढ्ता उसले छलाङ हान्ने ठाउँ भेटन्जेलसम्म रुखको हाँगा टुप्पाबाट पारिपट्टिको हाँगाको हेरेर त्यो हाँगासँग पनि पुग्छु भनेर हान्ने हो प्रचण्डले देख्नु भएको छ नि छलाङ कचोटि हान्ने प्रचण्डको त्यो सम्भावना छ अहिले प्रोबेबिलिटी नभएको त राजनीति नै हुँदैन प्रधानमन्त्रीका दावेदार अर्का पात्र रवि लामिछाने उग्र रूपले अगाडि आउनेछन् यहाँ अस्ति गोप्य प्रस्ताव पठाएको थियो काङ्ग्रेसले रविलाई पछि मात्रै हामीले थाहा पायौँ आदरणीय दशमी नमस्कार जल्दो बल्दो उथल पुथल राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ अर्थविद बोधराज न्युपाने सर सर स्वागत छ यहाँलाई हजुर नमस्कार के छ आराम हुनुहुन्छ एकदम कुशल मङ्गल छु तपाईँको संवाद उथल पुथल मान्छेलाई बुझ्न गाह्रो राजनीति दलको समीकरण बुझ्न गाह्रो एकदम दौरा सुरुवाल लाएर प्रधानमन्त्रीको शपथ ग्रहण गर्न ठिक्क परेको केपी ओलीलाई प्रचण्डकोले दर झट्का दिए होइन कम्ती भयो एक महिना त रोके नि त्यो रोके यस्ता त भन्छन् माधव नेपालले बाघको कोरा नपसेर बाघको कि आमाको हजुर होइन छापा हाल्ने ठाउँमा प्रधानमन्त्री हुनुपर्छ भनेर भाइलाई गिरी गर्न लाएर आफू बाहिर बसेका थिए प्रधानमन्त्री खानलाई बिचरा अहिलेसम्म अहिले पनि अब पुस 10 गते आउँदैछ उनी 1 वर्ष कार्यकाल सुरु हुनलाई हजुर अझ 5 महिना कोरेर बसिया छन् 5 महिना पछाडि मात्र हो मेरो पालो भनेर केपी ओली माधव नेपाल त्यस्तो देश हाँ त्यस्तो देश हाँ तपाईँका यता उथल पुथल प्रचण्डलाई के नपुग्दो थियो के भएको थियो र आफूले दारु गाएर ढिलो जाँदा सुहानले किन ढिलाइस भने पछाडि मलाई मुछ नि भनेर अर्का आरा गरेर सुत्छ भने त्यसले जाहेर नतिरी कसले तिर्छ अहिले पर्या प्रचण्डलाई त्यही होइन कसरी यो के भन्न खोज्नुभयो तपाईँले देउबाले के चाहिँ अप्ठ्यारो पारिदिएको थियो त गगनहरू यताउति सुनिल शर्माहरू अलिअलि कराउनु थालेका थिए स्वाभाविक हो मन्त्री दिन्छु अथवा केही ठाउँको इजाजत दिन्छु भने पछाडि ती लाइनमा आइहाल्थे होइन अरू अरूलाई मन्त्री बनाउनु हुने आफ्नो मन्त्रालय काटेर दिनु हुने देउबाले त कम्तीमा यो देशमा थाहा त थियो होला नि ओली भन्ने मान्छे इगोमा चट्टान हो उसले बदला लिनलाई हिजो केटाकेटीमा गुज्जा खेल्दाखेरिको साथीले झेल गरेको आज थाहा पाए त त्यसको बदला लिने मान्छे केपी ओली त्यो त चिनेछ त प्रचण्डले सङ्गत गरे हो त कसलाई बाँकी राखेको छ न भीम रावल न माधव नेपाल कसैलाई बाँकी राखेको छ कसैलाई बाँकी राखेको होइन अनि यो त अब त्यो भए पछाडि प्रचण्डलाई थोरै बाँकी राखेको थिएँ गएको देखाएको थिएन तपाईँले अस्ति भने सुनेको थिएन मन्त्री पठाउँदाखेरि गरे देखाएको थिएन प्रचण्डले सबै थाहा थियो नि त अघिल्लो पटकको प्रधानमन्त्री हुन जाँदाखेरि उनले गरेको व्यवहार थाहा थिएन सबै थाहा थियो आधा आधा पाले पालो भन्थ्यो अघिल्लो पाला पनि होइन त्यो अघिल्लो पाला पनि त्यत्रो धोका पाएकै हो 2-4 वटा के राजदूत होइन 1-2 वटा मन्त्रालय लगिदिएर राखिदिँदा के फरक परेको थियो र माधव नेपाललाई 4 वटा राजदूत दिए भए 8 करोडमा बेच्थे 10 करोड उठ्थ्यो उनको खर्च चल्थ्यो उनका कार्यकर्तालाई दान दक्षिणा गर्न पाउँथे पछि लाग्ने मान्छेले नमस्कार गर्न आउँथे त्यति नै चाहिएको थियो होइन प्रधानमन्त्रीले गर्दा के उसले त्यो नदिएको कारणले गर्दाखेरि त्यति नै नभए पछाडि नमस्कार गर्ने मान्छे घटे पछाडि अनि पार्टी छोड्नु पऱ्यो होइन माधव नेपालले होइन
नत्र माधव नेपाललाई एमालेको माया होइन. केपी ओलीले धोका दिनुको कारण चाहिँ प्रचण्डले प्रधानमन्त्री दिन्छन् दिँदैन थाहा छैन, काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव राख्यो त्यस कारणले धोका दियो. होइन त्यस्तो होइन. के हो त यो त तपाईँलाई यो प्रचण्डको को उनी होइन. ओली र देउबाको आन्तरिक साँठगाँठ भनेको चुनाव निर्वाचन पश्चात जब प्रचण्डले ओलीगोठा गए त्यतिखेरैको समझदारी हो कि यो प्रचण्डलाई सक्नुपर्छ. अब प्रचण्डले त यो मतले त हामीलाई त तलमाथि बनाउने भयो, खेलाइराख्ने भयो. त्यसकारण यो मान्छेलाई नसिद्ध्याएसम्म हुँदैन. डाइरेक्ट पेलेर सिध्याउनु थाल्यो भने जगला गएर ढुङ्गा बोकेर आउला भने पछाडि ढुङ्गा नानी गरी ढुङ्गा बोक्ने ठाउँमा छ नि, यो गठबन्धन छ नि. म भन्दै जान्छु, ढुङ्गा पन्छाइसके पछाडि यसलाई जति उफार नि हुन्छ झार जोडेर कहाँबाट मिल्छन् त तपाईँको मिल्ने यो सक्नु पनि छ त. एमाले काङ्ग्रेस सुरुमै मिलेको प्रचण्डले अहिले यसरी तपाईँले के देख्नु भएको छ त? नेपाली काङ्ग्रेस र एमाले देउबा र ओली मिलेको देख्नु भएको छ नि तपाईँ? कहिले मिलेको यो त सुरु जुन दिन बार त्यो बालुवाटारबाट बारदलीमा प्रचण्ड गए त्यो 2 बजे उनी त्यहाँ पुगे. त्यसपछिको टेलिफोनमा 4 बजेभित्रको टेलिफोनमा 5 बजे नियुक्ति लिएर गएका थिए उनी. त्यो जाँदाखेरिको 2 बजेदेखि 4 बजेभित्रै एउटा आन्तरिक कस्तो समझदारी भएको थियो भनेदेखि प्रचण्डलाई अब सिध्याउनुपर्छ, अहिले छोडिदिनुहोस्, 2-4 दिन यसले खाएर केही पर्दैन, तलब खाने भने राज्य कोषको हो, तपाईँले मैले दिनुपर्ने होइन, भाइ सर यसो लुचेर लिन पाएँ. त्यसरी 4 महिना छोड्छ काङ्ग्रेसले एमाले कसैलाई कस्तो कुरा गर्नुहुन्छ? म यहाँ पहिला पुरै कुरा सुन्नुहोस् न. त्यो मिलिसके पछाडि अनि केमा आए यिनीहरू भनेदेखि प्रचण्डलाई जिम्मेवारी दिने काम गर्न नदिने. प्रचण्ड त पत्नाराम अहिले 4 पटक त उसले के लिनु पर्यो अनि यिनीहरूले चाहिँ यत्रो यिनीहरूको 34 वर्ष दौरान काम चाहिँ के गरेर यिनीहरूले प्रचण्डलाई काम गर्नु यिनीहरूले गर्न नदिनु भिन्दै कुरो. उनीहरूको आफूलाई यो अर्को कम्पिटिसनमा आएको मान्छे सिद्धाउनु हो नि त. उनीहरू त बिजनेस गर्ने हुन् नि. तपाईँको त्यो यिनीहरू देश बनाउनु आएको भन्ठाने त तपाईँले ओली देउबाहरूले देश बनाउने हो, उनीहरू आफू पनि हो र आफ्ना प्रतिस्पर्धी हटाउने. अहिलेको अप्राकृतिक यो गठबन्धन छ, सुन्नु न, बिजनेस हो यो, बिजनेस हो ठुलो अप्राकृतिक नभन्नुहोस्, यसबाट नाफा निकाल्ने हो. यो बिजनेस हो, यो बिजनेसबाट नाफा निकाल्ने हो. हो हो, पछिल्लो अवस्थामा रविजीले एउटा अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्तिलाई यहाँलाई म ध्यान आकर्षण गराउँछु. त्यो के झा बेचन झा भन्ने पक्राउ परिसकेपछि, प्रतीक थापा पक्राउ परिसकेपछि बाँकीको फाइल पनि खोल्ने, सदनदेखि बाहिर पनि रविलाई एउटा चुनौती पनि थियो र त्यो तयारी अवस्थामा राखेपछि केपी ओलीदेखि लिएर तपाईँको आरजु देवासम्म नछुट्ने भएपछि यो गठबन्धन भएको भन्छन् नि. यो तपाईँको कारण यो हो, मुकुल ढकाल हो अर्को होइन, यसका राजनीतिक फ्याक्टरहरू. मुकुल ढकाल के कारण हो? मुकुल ढकालको कारण होइन त आजको परिणाम. अझ तपाईँको इलाममा रासोपाको जमानत जफत हुनु नै यसको यो परिणाम आउनुको बीजारोपण त्यो हो. हजुर. त्यो भए पछाडि मुकुललाई पठाइयो गाउँ रासोपाको अवस्था पठाउन. हेर्न, रासोपाको अवस्था उनले बोकेर आए, उनी निराशा सहित रास फर्किएन. कसरी मिल्छ पहिला सुनिसक्नुहोस्, पहिला तपाईँले सुन्नुभन्दा नि जनतालाई सुन्न दिनुहोस्. त्यसपछि त्यहाँ आइसके पछाडि रासोपामा कि पार्टी सरकार छोड्नु पर्ने कि ठुला माछा समाउनु पर्ने, छाक पुग्ने माछा चाहियो भनेपछि रासोपाले जे गर्ने भन्ने जनताको आश थियो, त्यो आश पुगेन भने जनता रासोपासँग रहँदैन भन्ने कुराको निचोड बोकेर मुकुल आए. मुकुलले त्यो प्रेसर दिए पछाडि रविले केही हदसम्म त्यसलाई स्वीकारे पनि, स्वीकारे पछाडि उनी अलिकति त मलाई एग्रेसिभली काम गर्नु दिनुहोस्, रविलाई त दिनौँ गाली गर्थ्यो नि मान्छे 118 दिनसम्म होइन, रविले बिगारो, ओलीका पछि लागो, प्रचण्डका पछि लागो, दिनौँ गाली खाने हो नि त रविले. पहिला जहिले पनि रविले हाई खान्थ्यो भनेदेखि यो सरकारमा गए पछाडि गाली मात्रै खाएको छ नि त, देख्नु भएको छ नि तपाईँले. प्रतिवेदन पछिको भनौँ, प्रतिवेदन त्यो पछि भइसके पछाडि शेरबा अनि रविले छोडिदिए पछाडि उडल्ने भयो प्रचण्ड. होइन, छोड्नु पर्दैन, बरु त माछा मारेर मजाले खा, पेटभरि खा केटा, माछा मारेर घुमेको इज्जतले फर्का. यो भनिसके पछाडि उनी माछा मार्नतिर दुवाली छेक्न लागे अनि दुवाली छेके पछाडि हामी फस्छौँ भनिसके पछाडि माछाहरूले समूहले के गर्यो भनेदेखि एकैचोटि जाने, दुवाली नै भाल्ने, बाँध्नुभन्दा अगाडि नै फुस्काइहाल्ने, जेल जाने डरले बुढा नीलकण्ठ र बालुटार एक भए. त्यसपछि गएर अलि बुझ्ने गरी भनौँ नेपालीहरूलाई, यो माछा साछा नाम भनौँ न, जेल जाने डरले बुढा नीलकण्ठ र बालुटार एक भएको. सुन्नुहोस्, अब यो यसको उत्तर दिनु न. माछो भनिसकेपछि त जनताले जम्मै बुझिसक्छ. माछो भने सबैभन्दा घरले माछो भने होइन, शरणार्थी राणा जनताले बुझेको सुनेको
होइन हजुर. अनि त्यसपछि जब गिरीबन्धुको नि कुरा उठेर आयो तब गिरीबन्धु चियाको समय सुरु भयो. त्यसको स्पोन्सर शरणार्थी राणाले गर्नुभयो. यति हो हेर्नुहोस् यो अवस्था आउनुको कारण. यो किन सिर्जना भयो भनेदेखि फेरि अर्को कुरो, रवि लामिछानेलाई यो गर्नबाट ओलीले रोक्या हो. रवि लामिछानेलाई मैले डे वानमै भनेको थिएँ ओलीले तितेपातीको बोट बनाउने हो, यो गठबन्धन गरेर रविले केही गर्न पाउने होइन, रविलाई सिद्ध्याउने हो है यिनीहरूले, यिनीहरूले सकेसम्म सिद्ध्याउने हो मैले डे वानदेखि भने हो. प्रचण्ड ओली नै हुन् कस्तो, प्रचण्ड ओली मात्र प्रचण्डलाई नि त्यतिखेर चाहिँ साथ ल्याए हो, तर यहाँ देउबा र ओली हुन्. हेर्नुहोस् है, देउबाले अस्ति नै प्रधानमन्त्री आफूले लिँदा अथवा ओलीलाई योभन्दा चार महिना अगाडि नै प्रचण्डकोबाट गइसके पछाडि बरु तपाईँ नै हुनुहोस् देउबाले यो भनेकै हो नि, प्रस्ताव राखेकै हो नि, यो गठबन्धन अर्को पाराले गरौँ भने पछाडि उसले प्रधानमन्त्री माग्या हुन् ठुलो दलको नाताले मलाई दिएर तपाईँहरूको सपोर्टमा त्यहाँ जाने कि ल भएन प्रचण्डले अब तपाईँले प्रचण्डलाई नै सहयोग गर्नु छ भनेदेखि बरु म तपाईँलाई सहयोग गरिदिन्छु तपाईँ प्रधानमन्त्री हुनु भनेर विश्वासको मतमै फाल्ने गरी देउबा लागेकै हुन्, काङ्ग्रेस लाग्या हो, काङ्ग्रेसको दोस्रो दर्जा लाग्यो. तर त्यो दिन देउबा र ओलीले फेरि एउटा सल्लाह के गर्यो भने यो बुरुक बुरुक भएर आएको रवि लामिछाने भन्ने छ यसले गिरे माग्छ र नारायण काजीलाई तुरुन्तै गिरेबाट हटाउनु पर्ने थियो. अस्तिको गठबन्धनमा शेरबहादुरसँग झगडा, काङ्ग्रेसको झगडा भन्दा पनि प्रेसर के थियो भने फाइल खोले आखोले गरेर नारायण काजीलाई हटाउनु पर्ने थियो. नारायण काजीले हैरान पारे थिए, हैरान पारेको थियो त्यतिखेरको प्रचण्ड सरकार पनि फाइल खोलेकै कारणले. त्यतिखेर त्यतिखेर प्रचण्ड सरकार फाइल खोलेकै कारणले एमाले सम्मेलन बाध्य भए, किनकि काङ्ग्रेसले काम गर्न दिएन. होइन अहिले पनि रविले फाइल खोलेकै कारणले यो किचलो आयो. त्यो त्यसरी नै हो, त्यस्तो भएको नि त्यो जब नारायण काजीले इतिहास भनेर यो लामो नेपाली जनतालाई सुन्दैन. इन्ट्रेस्टिङ गफै यही हो, नारायण काजीले जब फाइल खोल्दै लिएर गए पछाडि नारायण काजीलाई फाल्न लागेपछि फाल्नलाई के अरी फाल्ने त भन्दाखेरि यो फेरि यिनीहरूभित्रको अर्को खिचडी पाएको बाहिर पर्दा पछाडि के भयो भनेदेखि रविलाई पनि जाने ओलीबठा जाने नजिक रविलाई उचाल्दै गृहमन्त्री माग भने नत्र त नारायण काजी हट्दैन. यो अब फेरि पनि भन्दैछु यो न सटिङमा नभनिकन तपाईँ आजको दिनै आउँदैन. अब रविलाई त्यसो भने पछाडि के गर्ने भनेर ओली र देउबाले के सल्लाह गरे भने यसलाई नि जिम्मेवारी दिउँ, प्रचण्ड र यो दुइटालाई साग भुटे झिकेर भुटौँ भनेर रविलाई 120 दिन दिए. अहिले अहिले कसले भुटिरहेछ, अहिले कसले भुटिरहेछ अहिले मलाई भन्नुहोस्. सुन्नुहोस् आजसम्म पनि यिनीहरूले यही भुटिरहेछन्. अब पक्नुहोस् है, अब रवि र यो कुराको सुईको कसले पायो, रविलाई काम गर्न दिएन नि त, मुकुलले यो प्रतिवेदन लिएर आयो नि त, हो त्यो नदिनु थाले पछाडि प्रचण्डलाई रोकियो नि त, भाउजू विदेश जाँदै गर्दाखेरि फर्केर लिएर उनलाई प्रचण्ड प्रयोग गरियो नि त, अस्ति आइजी नै फेरेर होइन राइजीबीलाई ल्याइदिएन भनेर आइजीबीलाई फेर्न लाग्यो नि रविले, आइजीबी फेरिदिनु लागिसके पछाडि आइजीबी फेर्न दिएन, त्यो नदिए पछाडि यतापट्टि रविले अन्य अर्को उपाय खोज्न थालिसके पछाडि अब राख्नु हुँदैन. अब यसले त दुइटा मात्र राम्रो काम गरौँ भनेदेखि त यो पार्टीको इज्जत रहन्छ, फेरि त्यो इज्जत रहनुभन्दा अगाडि नै सिद्ध्याउनुपर्छ. त्यस पछाडि अनि गिरीबन्धु चियाको समय सुरु भयो. खोइ सक्यो, सक्यो त रवि. अब सुन्नुहोस् अब पक्नुहोस् अब पक्नु नि, यहाँ आज सकिएन मन्त्रालयमा भएर भएन नि, अब यो फाइनलाइज यो लास्ट स्टेज पुग्यो. अब फाइनलाइज अब फेरि ओली नै प्रधानमन्त्री भए भने ओली कसरी प्रधानमन्त्री हुन्छन्? वरिष्ठ वकिलहरू सबै भन्छ ओली प्रधानमन्त्री हुने कानुनी आधारै छैन. यो नेपालको संविधान तपाईँले र मैले भन्ने होइन, यो तपाईँको र मेरो संविधान होइन. एमाले आफै निराश देखिन्छ, तपाईँको ठुलो ठुलो निर्णय नगर्नुहोस् भनेर अनुरोध गर्न थालिसकेको प्रचण्डलाई, प्रचण्ड टेरपुचर लगाइरहेको छैन. त्यो विधिवत रूपमै त्यो भन्नै पर्ने हुन्छ, त्यो कानुनी प्रक्रिया हो. सरकार अल्पमतमा परिसके पछाडि केयर टेकर बन्छ, केयर टेकर सरकारले जथाभावी ठुलो गर्नु हुँदैन, त्यसको अमला सरकार अल्पमतमा पर्यो भने म विश्वासको मत लिन्छु भनेर चारचोटि विश्वास मत लिँदा तपाईँ समर्थन गर्ने, अब फेरि लिन्छु भने दृढ सङ्कल्प छ प्रचण्डको. एउटा कुरो चारचोटि पुऱ्याएको हो, सुरुमा आए यति पछाडि आएको हो र होइन नि भने अहिले पुग्दैन पनि थाहा छ. तपाईँलाई कसरी थाहा छ भने सुन्नुहोस् मलाई के थाहा, काङ्ग्रेसले गेम खेलेको हुन सक्दैन. आजको यो एङ्गल मात्रै हेर्न दिनुहोस्, यो एङ्गलमा पुग्दैन. हेर्नुहोस् होइन कुन एङ्गल आजको काङ्ग्रेस एमालेको गठबन्धन शेरबहादुर देउबा मात्रै बसेर गरेको सहमति काङ्ग्रेसले मान्छ भन्ने छ कसले?
अनि एमालेलाई 18 महिनापछि एमालेले काङ्ग्रेसलाई सुन्नुहोस् एमालेले 18 महिनापछि काङ्ग्रेसलाई प्रधानमन्त्री दिन्छ भन्ने अहिले ग्यारेन्टी छ त्यो छैन त्यसको लागि म काङ्ग्रेस ढुक्क छ कहाँबाट सुन्नुहोस् न छ महिना पछाडि ढली सरकार हो त ओलीको यो हो 6-8 महिनामा फेरि ओली पहिले प्रधानमन्त्री नै नबन्ने कुरा छ वरिष्ठ वकिलहरूले कानुन विज्ञहरूले भन्दैछन् यो कुरा सबैले भनेर पहिला त्यो हेर्नुहोस् यो नेपाल अधिराज्यको संविधान वकिलले पढ्ने हो तपाईँलाई र मलाई मतलब नभएको होइन किन मतलब नभएको यो कानुन सम्बन्ध कुरा त गर्नु पर्यो नि बजारमा संविधान प्रयोग गर्ने यिनीहरू नै हुन् लेखेका यिनैले हो बनाएको यिनैले प्रयोग यिनै गर्छन् आवश्यकता यिनीहरूलाई नै हो गल्ती भए सच्याउने यिनै नै हुन् एमाले उपाध्यक्ष फाइदाले नै आफै हुन् हेर्नुहोस् है एमाले उपाध्यक्ष आफै असन्तुष्ट छन् यो गठबन्धनदेखि यहाँ जम्मै हुन्छ एमाले फुटको सरकारमा छ भन्ने मैले न्युज हेरेको थिएँ एउटा जम्मै आउँछ अहिले मन्त्रीमा पछाडि लगाएर जम्मै गएका हुन् जसले पाउँछ त्यसले उसले प्रधानमन्त्री को हुन्छ होइन तपाईँ सठिक एन्सर दिनु लामो एन्सर नदिनु अब प्रधानमन्त्री को भन्छ ओली भन्छ ओली के छ आधार खुरापातीहरूको खुरापात कसरी कानुनी आधार होइन खुरापातीहरूको खुरापात कसरी कसरी प्रचण्डले एक महिना समय एक्लै भयो भने बस्न पाउने रहेछ अर्को 27 दिन अब 27 दिन बढ्यो भने 27 दिन भयो भने हो बढी त्यसपछि धारा सुन्नु न धारा 2 सकेर 76 धारा 3 लागु हुन्छ त्यो भएपछि शेरबहादुर प्रधानमन्त्री भयो त बाबा तपाईँ भन्नुहुन्छ म भनिरहेको छु त्यो तपाईँले पढेको संविधान र गर्नुपर्ने प्रक्रिया हो मकै हरियो हुन्छ सुकाउनुहोस् खोस्टो झिक्नुहोस् अनि खोया निकालेर गेडा छुटाउनुहोस् तताउनुहोस् पिस्नुहोस् त्यसपछि मात्रै पिठो आउँछ पिठोबाट मात्रै ढेँडो बन्छ के यो प्रक्रिया हो के प्रक्रिया यो प्रक्रिया हो मैले अघि भने धारा 1 धारा 2 धारा 3 प्रक्रिया हो यिनीहरू त काँचो मकैको ढिँडो पकाउँछन् त त्यसो भए त त्यो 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 ढिँडो त्यो ढिँडोमा त केपिओले पनि पर्न सक्छ पर्छन् यी पर्छन् भने तपाईँले नेपालको नेपाल नेपालमा चुनावी गठबन्धन मिलाएर तपाईँको एउटासँग गरे प्रधानमन्त्री सुरुमा अर्कोको अर्को कहाँ गए एक महिनामा तिन महिनामा धोका दिए फेरि यता आए एउटा कुरो अनि फेरि अहिले धोका दिएर यो भएको छन् अनि यो एक महिनामा प्रचण्डले त्यसै राईनामा नदिएको होला नि त नैतिकताको आधारमा ऊ नामै धोकेबाज भन्दै हुनुहुन्छ एक महिना नदिनु पनि अर्को धोका हो नि त ओलीलाई अर्को धोका होइन उसले दिने नै धोका एक महिनामा केही मिराकल हुन सक्दैन हुन्छ नेपालको राजनीतिमा मिराकल आजदेखि खडेरी पर्न सक्छ नेपालमा मौसम त्यस्तो हुन्छ अनि त्यसो भए केपिओले नै ढुक्कासँग कसरी भन्नुभयो तपाईँले प्रधानमन्त्री अहिले सुन्नुहोस् यो चाहिँ मैले एउटा मात्रै आधार है फेरि यो देशको राजनीति परिवर्तन मैले अन्तर्वार्ता दिएर घर नपुग्दाखेरि परिवर्तन हुन्छ त्यो मलाई थाहा छ स्पष्ट तर एउटा यी 2-4 जनाका गुणहरू देखेको छु मैले यी 3 जना यी 3 पात्रभित्र अहिलेको राजनीतिको मेयर बसिया छ 3 पात्र ओली बदला लिनलाई 1 नम्बर चट्टान कमिसन र वचनमा चट त्यो अर्को अद्वितीय व्यक्ति हो त्यो शेरबहादुर देउबा पार्टीले जति गाली गरे पनि प्रचण्डलाई दोस्रो पटक लिएर आएर सदना राखेर पार्टीबाट निर्णय गराउँदाखेरि पनि नाइ भनेर तपाईँ ढुकाउनुहोस् म पुस 10 गतेसम्म तपाईँ नै हो 11 गते माधवजीलाई नै हो भनेर बोलीमा अडानसहित उनीहरूले छोडेर हिँडे पछाडि भिन्दै कुरो त्यो अडाना बसेको शेरबहादुर देउबा हो शेरबहादुर देउबाले ओलीलाई वचन दिएर आइसके पछाडि उसले दाम लिएको काम ढिला होला टुङ्ग्याएर छोड्छ देउबाको त्यो प्रविधि छ यो पटक फेल हुन्छ पास हुन्छ सम्म मतलब छैन तर हिजोको विगत ऊ वचनमा पक्का छ तपाईँको म 18 महिना किन कुर्ने प्रचण्डले मलाई सजिलै अहिले नै म प्रधानमन्त्री हुने बाटो खोल्दैछ भन्ने बुझाएछ नि त उसले अब प्रचण्ड केपिओलीसँग मिल्नेवाला छैन देउबालाई हिजोको दिन नेकपा एमाले यो छ नि माधव नेपाललाई 1 वर्ष दिइकन त्यस पछाडि चुनावी सरकारमा देउबाको नाम लिँदाखेरि म 79 वर्षको भएँ रोगले फ्याटै च्याप्यो भने झ्यापै जान सक्छु भन्ने कुराको त्यो ज्ञान पनि नराखिकन हस भनेर त्यसमै अडान रहेर शेरबहादुर कुँवरहरूले हेर्नुहोस् है पहिलाको सरकार बनेर गयो नि उताबाट धोका दिएर यता आएपछि ओलीले मेरो कुरै सुन्नु भएन उहाँले
एकचोटि अब मैले वचन दिइसकेँ भनेर भन्यो भनेर नमानेको प्रधानमन्त्री खान नमानेको मान्छे हो क्या देउबा, त्यसको त्यो नेचरलाई एकचोटि हेर्नुपर्छ। मिराकल हुँदैन, अर्काले पेल्दैन भन्ने कुरो थाहा छ। केपी ओलीसँग ढुक्क छैनन्, कृष्ण सिटौला केपी ओलीको सरकारमा गृहमन्त्री भएर नजाने जस्तो कुराहरू समाचारमा सुनिएको छ। सुन्नुहोस् न, किनभने केपी ओली हाबी हुन्छन्, उसले काम गर्न दिँदैन, त्योबाट त्यहाँ त्यहाँ तपाईँको नजाने जस्तो, जस्तै अहिले रविलाई एक किसिमको बदनामै गरायो यिनीहरूले, होइन? रविलाई बदनाम गराएको हो, अनि ओलीले अस्ति शेरबहादुरलाई नदिकन यतापट्टि गएर पहिला गठबन्धन फुटाएको हो। यो उनीहरूको षड्यन्त्र हो। गठबन्धनलाई पहिला फुटाउनु पर्ने थियो, माधव नेपाललाई सक्नु पर्ने थियो, रविको पिपलको बोर्डलाई तितेपातीको बोर्ड बनाउनु पर्ने थियो। प्रचण्डले राजीनामा किन नदिएको मलाई त्यसको चाहिँ अलिक स्पष्ट पार्नु न। अब मैले अर्को दुईवटा पात्रको नेचर भने, अर्को पात्र भनेको प्रचण्ड, यो बजरङ्गबली भन्दा ठुलो छलाङ हान्ने मान्छे हो। बजरङ्गबली भन्दा बढ्ता उसले छलाङ हान्ने ठाउँ भेटन्जेलसम्म रुखको हाँगा टुप्पाबाट पारिपट्टिको हाँगाको हेरेर त्यो हाँगासँग पनि पुग्छु भनेर हान्ने हो प्रचण्डले। देख्नु भएको छ नि छलाङ कतिचोटि हान्ने? प्रचण्डको त्यो सम्भावना छ अहिले यो राजीनामा नदिनु? प्रोबेबिलिटी नभएको त राजनीति नै हुँदैन। राजनीति गफ गर्ने मान्छेले यो सम्भव छैन भनौँ भनेदेखि त्योभन्दा मूर्ख राजनीति के? संविधान त प्रचण्ड सही छन्, किनभने बाटो सही छ उसले, एकदम त्यो उसले भनेको कुरो सही छ। तर तपाईँलाई मैले अघि के भने, तर नजानुस्, जस्तै तपाईँ कहाँबाट मैले तर नगएदेखि त यहाँको तरै बाँड्दैन। सुन्नु न, हिजो राजसभाको मन्त्रीहरू राजीनामा दिनलाई खल्तीमा राजीनामा पत्र बोकेर गए प्रचण्डसँग, उनको कन्भिन्स पछि म फेस गर्छु, म केही उथलपुथल गर्छु, तपाईँहरू विश्वास गर्नुहोस्, आजसम्म गरेको छु भोलि पनि गर्छु, अनि नै उनीहरूले राजीनामा नदिकन गयो होला नि, केही त विश्वास त भयो होला नि। हो, के गर्न सक्छन् प्रचण्ड? अब सुन्नुहोस्, एउटा कुरो कानुनी रूपमा तिनमा जानुपर्छ, सरकार बन्नुपर्छ, शेरबहादुर देउबा कहाँ पुग्नुपर्छ, यो सरकारले विश्वास मत ल्याएन भने दुईबाट तिना जाने हो। हेर्नुहोस् है, देउबा नै जाने हो, देउबा प्रधानमन्त्री हुन् ठुलो दलको हैसियतले। तर यिनीहरूले अस्ति बेलुका सही गर्दाखेरि तपाईँ र म त वरिष्ठ वकिलले भनेको भनेर प्रश्न सोधिरहेछौँ, वरिष्ठ वकिललाई तलब गुहाएर यिनीहरूले सल्लाहकार राखेका छन्, त्यो पनि राज्य कोषको पैसाले, ती सल्लाहकार राज्य कोषको पैसाबाट सल्लाहकार राखेका छन्, त्यो सल्लाह यिनीहरूले नलिकन 12 बजे राति यिनीहरू सिग्नेचर गरिछन्, भोलिको अवस्था संविधान यिनले लेखे यिनले पढे होइनन्, यिनीहरूले गरेका त्यस्ता सिग्नेचर, सुन्नु न, त्यस्ता सिग्नेचर पाँच बुधे सहमतिको कुराहरू आएको छन्, राजासँगको सहमति त यिनीहरूले पालना नगरेका, अब यस्तो राति 12 बजे अप्राकृतिक तपाईँको सम्झौता गरेको कुरो पालना गर्छ भने ग्यारेन्टी छ? पालना गर्दैनन्, यिनलाई तोड्छन्, सम्झौता गरिन्छ नि तोड्नका लागि, तर यिनीहरूको फाइदा हुनु पर्यो, फाइदा त व्यवसाय हो, फाइदा त 18 महिना कुर्नुको साटो तपाईँको 18 महिना देउबालाई फाइदा भयो, ओलीलाई त छैन, अहिले ओलीलाई त घाटा हो, मतलब हो ऊ सत्ताबाट छोडेर यता आउँदाखेरि लिगली के हुन्छ भने कानुनले नै शेरबहादुर देउबालाई प्रधानमन्त्री बनायो भने मैले खाइरहेको प्रधानमन्त्री केपुरलाई किन दिन्छु म? हो, यदि त्यो भयो भने, त्यो भयो भनेदेखि यहाँ प्रधानमन्त्रीका दावेदार अर्का पात्र रवि लामिछाने उग्र रूपले अगाडि आउनेछन्। यहाँ अस्ति गोप्य प्रस्ताव पठाएको थियो काङ्ग्रेसले रविलाई, पछि मात्रै हामीले थाहा पायौँ, पहिल्यै हामीले थाहा पाउँछौँ एमाले रविलाई प्रस्ताव बोकेर दौड्याउँछ, गृहमन्त्री र उप प्रधानमन्त्री लिएर गएर नाउपातिर उफ्रिन्छ, रवि लामिछाने के उफ्रिन्छ? ए बाबा, गणितको तपाईँको हिजो सूर्यबहादुर थापा र पटक पटक, सुन्नुहोस् न, जब धारा अनुसार संविधानको कानुन अनुसार उप प्रधानमन्त्री भनेपछि त्यो 9 महिना शेरबहादुर भन्ने कसरी भन्नु, 9 महिना भन्छ उसले विश्वासको मत लिनु पर्दैन, नले पछाडि 5 जाँदैन प्रधानमन्त्रीमा, 3 सिद्धि हो, 1 महिना फेरि यही शेरबहादुर जस्तै त हो नि, नियुक्ति भएको 30 दिनभित्र चाहिन्छ, 30 दिनभित्रमा अनिखेर ओलीले काङ्ग्रेसभन्दा 10 जना बढी खोज्नुपर्ने होइन भने, काङ्ग्रेसभन्दा 10 जना अब कसरी खोज्छ त अब काङ्ग्रेसभन्दा नाउँ मात्रै बजार छ, सिटको प्रचण्डले साथ दिनेवाला छैन ओलीलाई, उनको दिएन, उनको एक्टिभिटिज काङ्ग्रेस र 32 सिटले पुग्छ, अनि जस्तै अहिलेको अवस्थामा रवि अहिलेको अवस्थामा रवि लामिछानेलाई पनि त ओलीले धोका दिएको बुझिन्छ नि त्यसमा, कसले एक त काम गरेर नदिएको, अर्को तपाईँको थाहै नदिकन मन्त्रीमण्डल के अरे ओलीले नपुगन्जेल त्यहाँ थपिदिन्छन्, जुन दिन पुग्छ त्यो दिन गर्छन्, जतिन्छ आफूको जस्तै तपाईँले यो राजनीतिमा तपाईँ यही हुन्छ होला, अवलै नहुने भयो भनिदिँदाखेरि राम्रो, तपाईँले अहिले प्रचण्डको शेरबहादुर आउने भयो, त्यो काम प्रचण्डको 32 सिट र काङ्ग्रेसको बिना पनि ओलीले बहुमत ल्याउन सक्छ किन छैन त, गणित हेर्नु, 275 पो छ त यहाँ त, 275 मध्ये काङ्ग्रेसले पुर्याउने 138मा एमाले पुर्याउनलाई जम्मा 9 थप्नुपर्छ होइन भने,
तपाईँको हिजो एमाले माओवादी समाजवादी ए फुटाउँदै लिएर आएको ओलीप्रतिको विश्वास अन्य साना दलहरूमा पनि घट्दै गइसक्यो नि त घट्दै गइसक्यो सम्भावना त शेरबहादुरकै बढी हुन्छ नि काङ्ग्रेसकै बढी हुन्छ बुझेँ मैले तपाईँलाई यतिखेर शेरबहादुर प्रचण्ड ओली यी तिनवटाले आइन्दा हामी प्रधानमन्त्रीको रेसमा जान्नौँ हामीलाई चाहिएन भन्ने हो भने भरे बेलुका नेपाली जनताले हाम्रा महान नेताले त्याग गरे भनेर दिवाहरी गर्छन् यी ढाकाहरूलाई त थाहा छ तिनटैलाई शेरचन्द ओलीलाई नि तर यो यिनीहरू बोल्दैनन् अर्को आउँदैन पात्र अनि यिनकै पछाडि मान्छे छ दोस्रो दर्जाकालाई नि यिनकै आशीर्वाद चाहिएको छ र यो चाहिएको हुनाले यहाँ अहिले तपाईँको भोलिको क्लियरेन्ससहित खोजेर काङ्ग्रेस र एमाले अहिले यो कुराहरू खोजिराखेका छन् कि यी साना दलहरू र किराना पसल बन्द नगरे अर्को पटक हाम्रा सिटहरू हार्नेछ कुरा चाहिँ यो लजिक थियो जस्तै साना दलहरूले हैरान बनाए जम्मा टु पार्टी सिस्टम मात्रै राख्ने गरी थ्रेस होल्ड लागू गरौँ संविधानै परिवर्तन गरौँ यो सवालमा यिनीहरूको सहमति हुन सक्छ है हो र यसमै हुने सहमति यही हो नहुने कुरो पनि त्यही हो फेरि यिनीहरूबाट त सम्भव छैन फेरि ए थ्रेस होल्ड बढाउन थाल्नुभयो भने भुराले सही गर्दैनन् 184 चाहिएला दुई दिहाई चाहियो नि त 184 बनाउनुलाई हो 184 चाहिँदाखेरि 184 पुग्दैन अनि राजासहितको अथवा 47 संविधानलाई नस्वीकार्ने भए राप्रपाले धप्पा लाउँदैन हो अब जनताको अभिमतमा संहिता खारेज गर्नु पर्यो भनेर मुकुलले जुन प्रस्ताव राखे त्यो आत्मसात रासपामा छ रविका विरुद्ध बोल्न नसकेर सही गरे पनि त्यो अवस्था आयो भनेदेखि संहिता खारेजीमा जाने हो भने अस्ति संहितामा भाग नलिएको त्यहाँ रासोपाले सपोर्ट गर्न सक्यो संविधान संशोधनमा तर त्यो दिन माओवादीले सडक आन्दोलन गर्छ उसको एजेन्डा हो ऊ संरचनार्थ धर्मवादीहरू राजावादी माओवादी सरकारमा छ अहिले माओवादी सडकमा जाँदैन अहिले प्रचण्ड तपाईँको प्रधानमन्त्रीमा जीवित छन् सुन्नुहोस् है प्रधानमन्त्री नै हुनुहुन्छ प्रचण्डले जे पनि गर्न सक्छन् भनेर सबै विशेषज्ञहरूले भन्न थाले सक्दैन उनीसँग अधिकार छ गर्न सक्दैनन् किन सक्दैनन् किनभने प्रधानमन्त्री स्वयं एक्लैले प्रधानमन्त्रीले देश बनाउने नीति बनाउने मान्छेले ढुङ्गा बोक्न सक्दैन पाइप बोक्न सक्दैन गृहमन्त्री गृहमन्त्रीले त्यो सक्दैन मन्त्रालय त अहिले त्यो समातिएको भनेको के भन्ने कुरो तपाईँलाई थाहा छ अहिलेसम्म खोलाइदिनुहोस् न त्यो जनताको पैसा फिर्ता नगरेर उसलाई क्लियर गरेर ढुकले बसेर सुतेर खा भन्न होइन अनि केपी ओली सरकारमा हुन्जेल त किन समातेन उसले ऊ निक्लिने बित्तिकै किन समाते कुन अहिले केपी ओली सरकार उप्रेती है त्यो बद्री उप्रेती बद्री उप्रेती भने सहकारी विकास बैङ्कको 8 अरब अध्यक्ष आफ्नो पनि सहकारी भएको मान्छे मान्छे हेर्नुहोस् है इच्छाराज हो उसलाई समात्ने बित्तिकै इच्छाराजकै सुन्नुहोस् न काङ्ग्रेसको एकजना र एमालेको एकजना समात्ने बित्तिकै केपी ओलीको स्टेटमेन्ट के एमालेको स्टेटमेन्ट आउँछ कि ठुला खालको निर्णय नगर्नु खबरदार यो काम चलाउ सरकार मात्रै हो भनेपछि डराएको केपी ओली डराले भ्रष्टाचार एउटा कुरो के चाहिँ गर्न सक्छ भने यो सरकारमा अहिले ओली र के प्रचण्ड र रवि मिलेर आफ्नो साख बचाउनलाई अर्कालाई दाग लाउन चाहिँ सक्छन् है दाग लाउन सक्छन् यति भिडियो कन्फरेन्स गरेर जस्तै तपाईँको मानेन प्रहरीले मानेन ब्युरोक्रेट्सले मानेन भने लाइभ गर्ने ल यो डाटासहितको यो भ्रष्टाचारसहितको यसको फाइल खोल्नलाई हामी आदेश दिन्छौँ तपाईँहरू मान्ने कि नमान्ने भने नि कर्मचारी बाध्य हुँदैन त्यो त भने म मन्त्रालयमा डा त्यो फाइल हुँदैन नि फाइल त राज्य संयन्त्रसँग कि रा अख्तियारमा हुन्छ हो कि प्रहरीमा हुन्छ जहाँ जहाँ हुन्छ त्यहाँ लाइभ गरेर समाउनु मानेन भने समात भन्न सक्छ हामी यति दिनभित्र यो समाउँछौँ प्रक्रिया छ नि त समाउँछौँ भनेर नोटिस जारी गर्न पनि पाए उनीहरू पाउँछन् तर यो काम गर्नलाई त्यो निकायले साथ दिनुपर्छ त्यही साथ दिनलाई त दिएन भने लाइभ देखाउने त्यसले कुरा गर्ने जस्तै तपाईँ हामीसँग कुरा गरेछौँ यो लाइभ कुरा गरेको लाइभ देखाउने टेलिकास्ट गरिदिने जसरी बालनले गरेका थिए सुन्नुहोस् है त्यो गरेपछि त अब काम गर्न बाध्य हुन्छ नि ठिक छ ल अब त्यो गरे यिनीहरूले भयो दुई चारजना पक्रे यिनीहरू सक्यो
त्यो गर्ने बित्तिकै त्यसरी गर्न थालिसकेपछि अनि 164 जनाको सही गरेर लिएर गएर रामचन्द्र पौडेललाई त्यो सही बुझाउँछन्। बुझाएको 2 मिनटभित्र ओलीलाई अथवा देउबा दुईवटाको यी सहमतिमै अहिलेलाई ओलीलाई अगाडि छ प्रधानमन्त्री नियुक्ति गरिदिएको घोषणा गरिदिन्छन्। त्यो त्यसमा पनि नमानेर फेरि अदालत प्रोसेसमा जान सक्छ अनि अदालत जान्छ त्यो केस। अनि अदालत गइसके पछाडि अस्ति यिनीहरूले कोसीमा पालो मिचेर लिएर नजिर बनाइरहेछन्, नजिर बनाएका छन् नि। ल अदालतले यिनीहरूलाई त्यो निर्णय गलत थियो भनिदियो, फर्क एकचोटि त्यो राष्ट्र बैङ्कको कर्मचारी नियुक्ति गभर्नर होइन, होइन नेपाल एयरलाइन्सको कंसाकार होइन, टेलिकमको झा होइन। अदालतबाट फर्के पछाडि अदालतले गरे पछाडि कार्यालयमा हाजिर गर्ने प्रधानमन्त्रीको पद हुँदैन। त्यतिखेर 30 दिन पुगिसके हुनेछ अनि उनलाई त्यहाँ आइसके पछाडि विश्वासको मत सही छ। दुईजना त समातिले सकेका छन्, हेर्नुहोस् दुई चारवटा यिनीहरूले गरे भने ब्युरोक्रेट्सले तपाईँले भने यस्तै सम्बन्धित निकायले जसले आदेश पालना गर्नु पऱ्यो उसले गर्दिनँ भन्न सक्छ जस्तो मलाई लाग्दैन। यिनीहरू आफू पनि शुद्ध चाहिँ हुनु पऱ्यो। एउटा कुरो अनि एउटा कुरो के छ भनेदेखि त्यहाँ सँगसँगै समन्वय लिएर जाने भए पछाडि त्यो फाइलमा यिनीहरूको कनेक्टेड छ, कनेक्टेड छ भनेको जस्तो बुढी गण्डकीको 3 करोड रुपियाँ पैसा 3-3 अरब छ नि। अनि बुढी गण्डकी किन कोट्याउँछ नि, पठाउनु पर्ने त्यो कोट्याउँछ नि भए। अनि अर्को पछिले चाहिँ तैँले खाएको भन्दैन, आफ्नो डुबेपछि भइहाल्यो नि। कस्तो कुरो गरे तपाईँले अब शेरवानीलाई तपाईँ कस्तो कुरो गरे? तपाईँ त आज ओलीको ओलीको एडभोकेट भएर आउनु भयो। एकदम म भन्छु तपाईँलाई भन्नु न, ओलीलाई भोलि ओली प्रधानमन्त्री भने ओलीले भ्रष्टाचार कार्यवाही गर्ने नगर्ने कहाँबाट गर्छ उसले? तपाईँले बिचार कुरो काट्नुभयो। गिरीबन्धुको चियाको ओलीलाई फसाउने भनेर लगियो, तपाईँले सुन्नु भएको छ? राप्रपा के उसलाई के आरजु राणालाई 25 बिघा जग्गा 41 करोड अनि ओलीलाई कति 100 करोड र 25 बिघा जग्गा भनेको छ। भाग शान्ति खाएको छ भने एउटा पर्ने बेला त्यसले तँ बोल्छ? त्यस्तो हुँदैन। तपाईँको तपाईँको विचारले के देख्यो भने नि, तपाईँ प्रधानमन्त्री भयो भने तपाईँले आफैलाई कारवाही गर्नुहुन्छ त? गर्दैन। तपाईँले अर्कोलाई कारवाही गर्नुहुन्छ, अर्कोलाई कारवाही। त्यो त्यसमा यो अहिले तपाईँले निकालेको अलि मिलेन क्या? यहाँ सुन्नु न, यिनीहरूले त्यो नैतिक हैसियत छैन भने के मैले किन रवि प्रधानमन्त्री स्वीकार नेपाल जनताले यी त मिली भगतमा खाने उनीहरूले एकअर्कालाई कारवाही गरेको राम्रो हो कि होइन? एकदम सही। तपाईँले किन ठेकालेको गर्दैन भनेर पाउनुहोस्। मलाई यसको कारण छ नि त, म शेरचन्द ओलीको विरुद्धको मान्छे हो अहिले। सुन्नुहोस् न, चन्ड प्रधानमन्त्री भयो भने तपाईँको शेर र ओली खराब जान्छ। चन्ड प्रधानमन्त्री भने शेर र ओलीलाई कारवाही दिनुहोस्, ओली प्रधानमन्त्री भयो भने शेर र चन्ड कारवाही गर्नु दिनुहोस्, शेर प्रधानमन्त्री भयो भने चण्ड र ओलीलाई कारवाही गरिदिनुहोस्। तपाईँ किन ठेक्क लिने? हो अब तपाईँ ठ्याक्क देशलाई त्यसले फाइदा दिएछ नि। तपाईँ ठ्याक्क आइपुग्नु यहाँ लाइनमा, मैले खोजेको भनेको यी 3 वटा पात्रहरूमध्ये सबै सकिनुपर्ने छ, सकिनुपर्ने छ। त सकाउन दिनुहोस् न, सक्नका निम्ति तपाईँले जसले जिम्मा ल्याएछ नि ऊ आफू संलग्न छ क्या? म एउटा कुरा तपाईँलाई सानो उदाहरण दिन्छु। 3 जना मान्छे भएर एउटा नेवार, एकजना अब यिनीहरूले अहिले दलित भन्छन्, एकजना बसेर उख खान थाल्या, अर्को बाहुन अनि छेत्रीको उख खाएछन्। उख खाए पछाडि छेत्रीले गएर के भन्नु थाहा छ? तपाईँ चाहनुहोस् नचाहनुहोस् प्रधानमन्त्री प्रचण्ड शेरबहादुर देउवा केपीले हो छन्। त्यसो कारवाही हुँदैन भने यो बारेमा बस किन गर्ने हामी? हो कारवाही गर्नलाई जो मान्छे कम्तीमा प्रचण्ड चाहिँ यिनीहरूको सबै भ्रष्टाचारमा सामेल छैनन्, सबैमा छैनन्, छैनन् सबैमा त उनी पछि आछन्। प्रचण्ड सजिलो छन् कारवाही गर्नलाई, प्रतिवाद किन गर्दै हुनुहुन्छ तपाईँ? न मैले भनेको सुन्नुहोस्, मैले भनेको त्यही लडेका छन् साथ दिनु। सुन्नुहोस् म मैले तपाईँलाई अहिले यथार्थ चाहिँ भने है, फेरि यथार्थ के भने भनेदेखि प्रचण्ड संलग्न छैनन् तर त्यो ब्युरोक्रेट छ नि त्यो संलग्न छ क्या? हो यता जानु न त, तपाईँ जहिले पनि प्रचण्डलाई अनि हामीले सबै मान्छेलाई उचालेर लिएर जानुभन्दा यिनलाई पटक पटक एउटा एउटा फुटाएर सिद्धाउनु पर्यो, एक एक फुटाएर सुत्यो। अहिले यिनीहरू जुटे जसको कारणले गर्दा रविलाई सुत लिएर आएर फसाइसके यिनीहरूले सिद्ध्याए।
यिनीहरूको मिलिभगतमा रविको त ऱ्यापिड घटाइदिए त यिनीहरूको प्रेसर घटाए होइन. अस्तिको यो विकृति खेल यदि रवि लामिछाने सत्तामा थिएन भने यो आजको सरकारको गठबन्धन हुँदाखेरि छ नि आज देशभरिको जनताले के भन्थ्यो भने जति नाटक गरे नि गर न तिम्रो चोरहरू 84 घन्टी बजाएर तिमीहरूलाई देखाउँछौ भन्न पाउँथ्यो जनताले. आज त पाएन नि त. हस् बुवा सर, यो महत्त्वपूर्ण समय र समाजले जय नेपालमा. हस् त नमस्कार.